जीके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यस युट्युब च्यानलबाट तपाईँहरूले नयाँ नयाँ जाहेर समिति सूचना, लोकसेवा आयोगसँग सम्बन्धित सम्पूर्ण जानकारी, त्यसै गरी शिक्षक सेवा आयोग, सेना प्रहरी, सार्वजनिक संस्थान, बैङ्किङ तयारीसँग सम्बन्धित महत्त्वपूर्ण भिडियोहरू र त्यसै गरी जानकारीहरू पाउन सक्नुहुनेछ। र तपाईँहरू यस युट्युब च्यानलमा पहिलोपटक हुनुहुन्छ भने यस युट्युब च्यानलबाट अपलोड भएका नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यो रातो अक्षरमा लेखिएको सब्सक्राइबमा क्लिक गरिदिनु होला। र सब्सक्राइबमा क्लिक गरिसकेपछि यतापट्टि यो घन्टी आकारको एउटा नोटिफिकेसन बेल देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने यहाँ तीनवटा अप्सन देखिन्छ र यो एएलएल अलमा क्लिक गरिदिनु भयो भने यस युट्युब च्यानलबाट अपलोड भएका नयाँ नयाँ भिडियोहरू तपाईँहरूको मोबाइलमै नोटिफिकेसन रूपमा सुरुमै आउँछ र तपाईँहरूले जतिसक्दो छिटो त्यो भिडियोहरू देख्न सक्नुहुन्छ। र यस युट्युब च्यानलमा यसभन्दा अगाडि अपलोड भइसकेका भिडियोहरू हेर्नको लागि यतापट्टि यो भिडियोजपट्टि जानुभयो भने तपाईँहरूले यो सुरुमै माथि नै यसभन्दा अगाडि अपलोड भइसकेका भिडियोहरू देख्न सक्नुहुन्छ। र यो प्लेलिस्टपट्टि जानुभयो भने फोल्डर अनुसार विभिन्न यहाँ जब भ्याकेन्सी नयाँ नयाँ जाहेर समिति सूचना जब भ्याकेन्सीमा हुन्छ। यसरी यो फोल्डर अनुसार यहाँ तपाईँले देख्न सक्नुहुन्छ। विभिन्न फोल्डर अनुसार तपाईँले आफूले खोजेको भिडियो यहाँ तपाईँहरूले भेटाउन सक्नुहुनेछ। नेपालको संविधान 2072 लागू भए पश्चात संविधानले देशलाई 7वटा प्रदेशमा विभाजन गर्यो र ती 7वटा प्रदेशको आफ्नै प्रदेश लोकसेवा आयोग गठन गर्न सकिने भनेर संविधानले नै व्यवस्था गरे बमोजिम नेपालका प्रदेशहरूले अब प्रदेश लोकसेवा आयोग गठन गर्नेछन् र केही प्रदेशहरूले गठन पनि गरिसकेका छन्। र अब बिस्तारै प्रदेशले प्रदेशभित्रका आफ्नो जिल्लाका विभिन्न स्थानीय तहको लागि भ्याकेन्सी पनि लगभग अब विभिन्न प्रदेशहरूले खुलाउँछ। वर्षै पछि यो भ्याकेन्सी खुलाउँछ, प्रदेशले छुट्टै खुलाउँछ। प्रदेश लोकसेवा आयोग र केन्द्रको अथवा सङ्घको सङ्घीय लोकसेवा आयोगले पनि भ्याकेन्सी खुलाउने गर्दछ। र मैले आज यस भिडियोमा बागमती प्रदेश लोकसेवा आयोगले यो स्थानीय तह अन्तर्गत चौथो तह भनिन्छ अथवा तह 4 भनिन्छ। यो तह 4 प्रशासन सेवातर्फको यो पाठ्यक्रम लिएर आएको छु। यो पाठ्यक्रममा के कुराहरू उल्लेख गरिएका छन्, कस्तो छ यो पाठ्यक्रम भनेर मैले तपाईँहरूको लागि यस भिडियोमा यो बागमती प्रदेश लोकसेवा आयोगको प्रशासन सेवातर्फको तह 4 चौथो तह भनिन्छ यो चौथो तहको पाठ्यक्रमलाई विस्तृत रूपमा जानकारी लिएर आएको छु। तपाईँहरूले बुझ्ने तरिकाले सहज रूपमा म यो पाठ्यक्रमलाई सरसर्ती बुझाउने नै छु। र यो पाठ्यक्रम बुझ्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन दिन चाहन्छु। बागमती प्रदेश लोकसेवा आयोगमा जो जतिले फर्म भर्ने सोचमा हुनुहुन्छ अथवा फर्म भरिसक्नुभयो, तपाईँहरूको लागि एउटा छलफल गर्ने एउटा थलो जहाँ तपाईँहरूले विभिन्न प्रश्नहरू राख्न सक्नुहुन्छ, त्यहाँ विभिन्न उत्तरहरू आउँछन्। यसरी एक आपसमा तपाईँहरू जो तयारी गर्दै हुनुहुन्छ तपाईँहरूको लागि फोकस गरेर मैले एउटा यो केएससिएल र बागमती प्रदेश लोकसेवा तयारी भन्ने फेसबुक ग्रुप बनाएको छु। यो फेसबुक पेज होइन, यो ग्रुप हो। र यो ग्रुपमा तपाईँहरू जोइन हुनुहोला। जोइन गरेपछि तपाईँहरू यो ग्रुपको मेम्बर बन्न सक्नुहुन्छ। र जोइन गर्नको लागि तपाईँहरूले यो अहिले हेरिरहनु भएको भिडियोको तल डिस्क्रिप्सन हुन्छ, त्यो डिस्क्रिप्सनमा जानलाई त्यो यो भिडियोको टाइटल नाममा क्लिक गर्नुभयो भने तल डिस्क्रिप्सन देखिन्छ र त्यहाँ तपाईँहरूले एउटा देख्न सक्नुहुन्छ यो बागमती प्रदेश लोकसेवा आयोग तयारी फेसबुक ग्रुप भनेर। त्यो ग्रुपमा भित्र छिरेपछि यो ग्रुप खुल्दछ र यहाँ जोइन गर्नुहोला। र यसरी तपाईँहरूको लागि मैले एउटा ग्रुप बनाएको छु र अरू तपाईँहरूको साथीहरूलाई पनि यो ग्रुपमा इन्भाइट गरिदिनु होला, यहाँ जहाँ तपाईँहरूले आफ्नो प्रश्नहरू राख्न सक्नुहुन्छ, उत्तरहरू आउँछन्। यसरी एकअर्काले जानेको जानकारीहरू एक आपसमा बाँड्दाखेरि तपाईँहरूको ज्ञान बढ्ने हो। र यो पाठ्यक्रम अनुसार सुरुमा तपाईँहरूको परीक्षा प्रथम पत्रमा जिके र आइक्यूको परीक्षा हुन्छ। प्रथम पत्रमा जिके र आइक्यू र त्यसै गरी यो जिके र आइक्यूलाई प्रथम चरण पनि भनिन्छ र अर्को द्वितीय चरण भनिन्छ। द्वितीय चरणमा 2वटा पेपर हुन्छ, द्वितीय पत्र र तृतीय पत्र हुन्छ। यो द्वितीय पत्र र तृतीय पत्रको परीक्षा दिनको लागि तपाईँहरूले यो प्रथम चरण अथवा प्रथम पत्रको जिके र आइक्यूमा पास हुनुपर्छ। र यो जिके र आइक्यूमा पास भएपछि अर्को हुने लिखित परीक्षा द्वितीय पत्र र तृतीय पत्र 2टा पत्र हुन्छ। 2टा 100 मार्क्सको गरेर 200 मार्क्सको 200 पूर्णाङ्कको तपाईँहरूले लिखित परीक्षा दिनुपर्ने हुन्छ। र त्यसपछि त्यसमा पास हुनुभएपछि तपाईँहरूको कम्प्युटरसिप परीक्षण र अन्तर्वार्ता हुन्छ। र कम्प्युटरसिप परीक्षणमा तपाईँहरूलाई अहिले कम्प्युटर केही पनि आउँदैन भने पनि पिर नगर्नुहोस्। तपाईँहरूले यो लिखित परीक्षामा नाम निकालिसक्नु भएपछि अथवा लिखित परीक्षा दिइसकेपछि पनि केही हप्ता कम्प्युटर सिक्नुभयो भने दिनको केही घन्टा कम्प्युटर टाइपिङ, नेपाली टाइपिङ र इङ्ग्लिस टाइपिङ सिक्नुभयो भने पनि तपाईँहरूले त्यो कटाउन सक्नुहुन्छ। र म तपाईँहरूलाई अब सरसर्ती
यो प्रथम पत्रको जिके र आइक्यूमा कहाँबाट प्रश्नहरू सोधिन्छ। त्यसरी अर्को यो लेख्ने पेपर छ, यो द्वितीय चरणको द्वितीय पत्र र तृतीय पत्र यो दुईटा लेख्ने पेपर छ। यहाँबाट यो पेपरहरूमा कहाँबाट प्रश्न आउँछ भनेर म तपाईँलाई सरस्वती भन्छु। र सुरुमा हामी हेरौँ जिके र आइक्यू। जिके र आइक्यू जम्मा तपाईँहरूलाई 50वटा प्रश्न आउँछ। एउटा प्रश्नको 2 अङ्क हुन्छ। यो जिके र आइक्यू टिक लगाउने 4वटा अप्सन दिइन्छ र 4वटा अप्सन मध्ये एउटा अप्सन तपाईँहरूले चुज गर्नुपर्ने हुन्छ, छान्नुपर्ने हुन्छ। र तपाईँहरूलाई जम्मा यो 50वटा प्रश्न हल गर्नको लागि, 50वटा प्रश्नको उत्तर लेख्नको लागि 45 मिनट 45 मिनट टाइम दिएको हुन्छ। टाइम थोरै हुन्छ र थोरै टाइममा तपाईँहरूले जति सक्दो छिटो गर्नुपर्ने हुन्छ। र म तपाईँहरूलाई यो जिके र आइक्यूमा कहाँबाट प्रश्न सोधिन्छ भनेर देखाउँछु। र त्यसपछि अर्को लेख्ने पेपर, त्यो द्वितीय पत्र र तृतीय पत्रको पनि कहाँबाट त्यो कुन कुन विषयबाट प्रश्नहरू आउँछ भनेर त्यो पाठ्यक्रम देखाउँछु। र तपाईँहरू अब यो परीक्षामा लेख्ने भाषा तपाईँहरू नेपालीमा लेख्दा पनि हुन्छ र पुरै इङ्ग्लिसमा लेख्दा पनि मिल्छ। र त्यसै गरी परीक्षामा अब कुनै पनि क्यालकुलेटरको प्रयोग गर्न पाइँदैन। यो लोकसेवा आयोगले लिने परीक्षामा क्यालकुलेटरको प्रयोग गर्न पाइँदैन। र अब म तपाईँहरूलाई देखाउँछु यो सामान्य ज्ञान। सामान्य ज्ञानमा जम्मा 50वटा प्रश्न, यो सामान्य ज्ञान र बौद्धिक परीक्षण जिके र आइक्यू गरेर जम्मा 50वटा प्रश्न आउँछ। र जिकेमा हेरौँ, जिकेमा सुरुमा छ यो भूगोलभित्र पनि विश्वको भूगोलबाट महादेशहरू, महासागर, ध्रुव, अक्षांश र देशान्तर र समय हालिएको छ। नेपालको भूगोलबाट भने नेपालको भौगोलिक अवस्था, धरातलीय स्वरूप, प्राकृतिक सम्पदा, प्राकृतिक सम्पदाभित्र जलस्रोत, जीवजन्तु, वनस्पति, माटो, खनिज पदार्थ र पहाड हालिएको छ। इतिहास, इतिहासमा पनि यो पहिलो र दोस्रो विश्वयुद्ध भनेर यो विश्वको इतिहासबाट यो हालिएको छ, पहिलो र दोस्रो विश्वयुद्ध। र अरू सबै नेपालको इतिहास छ। नेपालको इतिहासभित्र अब नेपालको एकीकरण अभियान र सीमामा भएको हेरफेर भन्नाले एकीकरण अभियान भन्नाले अब पृथ्वीनारायण शाहको पालाको प्रमुख अथवा महत्त्वपूर्ण ऐतिहासिक घटनाहरू, कोत पर्व, भण्डारखाल पर्व, जहानिया राणा शासनको उदय र पतन, सुगौली सन्धि, नेपाल भारत मैत्री सन्धि। नेपालको इतिहासमा सामाजिक सुधारकहरू कसले सामाजिक सुधार गरे त, जस्तै जयस्थिति मल्ल, अब यो गोर्खाको रामशाह, राजा रामशाह, यस्ता यस्ता व्यक्तिहरूको बारेमा पढ्नुपर्ने हुन्छ। र त्यसरी प्रजातन्त्र, पञ्चायती व्यवस्था, जनमत सङ्ग्रह, बहुदलीय व्यवस्थाको पुनर्स्थापना, शान्ति सम्झौता, संविधान सभा र संविधानको निर्माण। 1.3मा नेपालको धर्म, जातजाति, भाषाभाषी, संस्कृति, कला, साहित्य, सङ्गीत, सांस्कृतिक सम्पदा र आर्थिक अवस्था। आर्थिक अवस्थाभित्र पनि उद्योग, कृषि, व्यापार, पर्यटन, यातायात, सञ्चार, विकास योजनाहरू पढ्नुपर्ने हुन्छ। र विज्ञान र प्रविधि पनि हालिएको छ। विज्ञान र प्रविधिभित्र धेरै टपिकहरू छ, जस्तै यो नाप र एकाइ, न्युटनको चाल सम्बन्धी नियमहरू, जुन चाहिँ 3टा नियमहरू थियो। त्यसरी प्रकाशको परावर्तन र आवर्तन, धारा, विद्युत भनेर यो यसरी हालिएको छ। र यो खाद्य श्रृङ्खला, यस्ता यस्ता कुराहरू हालिएको छ। र सञ्चार साधनको रूपमा इन्टरनेट र कम्प्युटर, मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार भन्नाले कुन वैज्ञानिकले के आविष्कार गरे भनेर त्यो पढ्नुपर्ने हुन्छ। र अर्को टपिक छ 1.5मा शिक्षा र स्वास्थ्य। शिक्षा र स्वास्थ्यभित्र नेपालको शिक्षाभित्र साक्षरता, विद्यालय भर्ना दर, त्यसै गरी यो स्वास्थ्यको अवस्थाभित्र मातृ शिशु दर, बाल अथवा शिशु मृत्यु दर भनिन्छ, कुपोषण, स्वास्थ्य सेवा, नैतिक शिक्षा, योग, ध्यान, प्राणायाम, शारीरिक व्यायाम, कोभिड-19 लगायतका महामारी, सर्ने तथा नसर्ने रोगहरू भनेर दिएको छ। र अर्को छ 1.6मा यो जिके भित्रै जनसङ्ख्या, वातावरण र विपद व्यवस्थापन। यो भित्र अब तपाईँहरूको नेपालको जनसङ्ख्या, त्यसरी प्रदेश अनुसारको जनसङ्ख्याहरूको विवरण, सहरीकरण, बसाइसराई, जनसङ्ख्याको बनोट, गरिबीको राष्ट्रिय र प्रादेशिक अवस्था, वातावरण, वातावरणभित्र पर्यावरण, जैविक विविधता, जलवायु परिवर्तन, प्रदूषण, फोहोर मैला व्यवस्थापन, वन विनाश, भूक्षय, दिगो विकासका लक्ष्यहरू, भूकम्प, बाढी पहिरो, आँधीहुरी लगायतका कुराहरू पढ्नुपर्ने हुन्छ। सडक दुर्घटना, नेपालको शासन पद्धति र सरकार भनिएको छ। यो भित्र संविधान, राजनीतिक व्यवस्था, सङ्घ, प्रदेश र स्थानीय तह तथा जिल्लाहरू, संयुक्त राष्ट्रसङ्घ पढ्नुपर्ने हुन्छ। यो अन्तर्राष्ट्रिय संस्थाहरूमा संयुक्त राष्ट्रसङ्घ, सार्क र बिमस्टेक, यो 3टा मात्र पढ्नु भए पुग्छ। संयुक्त राष्ट्रसङ्घ, युएनओ, सार्क र बिमस्टेक पढ्नुपर्ने हुन्छ। त्यसरी समसामयिक गतिविधिभित्र 1.9मा खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, सङ्गीत सम्बन्धी महत्त्वपूर्ण समसामयिक गतिविधिहरू पढ्नुपर्ने हुन्छ। अङ्ग्रेजी भनिएको छ, इङ्ग्लिस पनि राखेको छ। इङ्ग्लिसबाट 4वटा प्रश्न आउँछ र तल नेपाली पनि छ 1.11मा। इङ्ग्लिसबाट 4वटा प्रश्न, नेपालीबाट 4वटा प्रश्न आउँछ। इङ्ग्लिसबाट तपाईँहरूलाई सोध्ने भनेको यो जस्तै टिक लगाउने नै सोधिन्छ। यहाँ चाहिँ कस्तो सोधिन्छ भने नलेज अन राइटिङ करेक्ट इङ्ग्लिस सेन्टेन्स, त्यहाँ एउटा वाक्य सेन्टेन्स दिएको हुन्छ। त्यसमा अब जस्तै नाउन, प्रोनाउन, एडजेक्टिभ, डिटरमाइनर, भर्ब, एडभर्ब, प्रिपोजिसन, कन्जक्सन एन्ड इन्टरजेक्सन भनेको छ। जस्तै त्यो एउटा सेन्टेन्स मिलाउने, बिचमा ए एन्ड द थप्ने, यस्ता कुराहरू सजिलो हुन्छ, त्यस्तो गाह्रो हुँदैन। किनभने यसको
तपाईँहरूको न्यूनतम योग्यता भनेको कक्षा 10ले यो भर्न पाउनुहुन्छ तह 4 मा। त्यो भएर कक्षा 10 कै सम्मको बुक अनुसार तपाईँहरूलाई यो पाठ्यक्रममा हालिन्छ। यो प्रश्नहरू अलिकति सजिलो नै सोधिन्छ, त्यो शैक्षिक योग्यता अनुसारको सोधिन्छ। इङ्ग्लिस पनि छ भनेर तपाईँहरू जो जति इङ्ग्लिसमा कमजोर हुनुहुन्छ तपाईँहरू नआत्तिनु होला, सजिलो सोधिन्छ। र अर्को नेपाली छ, नेपालीबाट पनि अब सामान्य व्याकरणहरूको शुद्धाशुद्धि गर्ने भनेको छ। त्यो व्याकरणको मिलाउने एउटा वाक्यभित्र व्याकरणहरू मिलाउने, जस्तै व्याकरणभित्र वर्ण विन्यास, पद संगति, नाम सर्वनाम, क्रियापद, विशेषण, यस्ता कुराहरू, जस्तै यो उल्टो अर्थ लेख्ने शब्दहरू, पर्यायवाची शब्द, पुरुष, वचन, लिङ्ग, यस्ता कुराहरू चाहिँ ह्रस्व दीर्घहरू मिलाउने, यस्ता कुराहरू सोधिन्छ। 4वटा प्रश्न आउँछ नेपालीबाट, र अर्को इङ्ग्लिसबाट पनि 4वटा प्रश्न आउँछ टिक लगाउने। र आइक्यू पनि निकै नै सजिलो पारिएको छ। आइक्यूबाट तपाईँहरूलाई यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ प्रश्न कुन यो एकाइबाट कतिवटा आउँछ भनेर। सामान्य बौद्धिक परीक्षणबाट जम्मा 10वटा प्रश्न आउँछ भनिएको छ। अङ्क भार 10वटा आउँछ, प्रश्न 5वटा आउँछ। सामान्य बौद्धिक परीक्षणबाट 10 अङ्क हुन्छ, यसको प्रश्न 5वटा आउँछ, र एउटा प्रश्नको 2 अङ्कको हिसाबले 10 अङ्क भयो। 5वटा प्रश्न। अब यो सुरुको तपाईँहरूको यो 2.1बाट 2टा प्रश्न आउँछ, 2.2बाट 2टा प्रश्न, र 2.3 एकाइबाट 1वटा प्रश्न आउँछ। यसरी जम्मा 5वटा प्रश्न आउँछ यो आइक्यूबाट 5वटा प्रश्न आउँछ। त्यसै गरी जिकेबाट 45वटा प्रश्न आउँछ। जो जति आइक्यूमा अलिक कमजोर हुनुहुन्छ उहाँहरूको लागि त झनै राम्रै भयो, किनभने जम्मा आइक्यूबाट 5वटा प्रश्न आउँछ, जिकेबाट 45वटा प्रश्न आउँछ। भनेपछि तपाईँहरूले जिकेलाई अलिक बढी फोकस गरेर पढ्नुपर्ने हुन्छ। यसरी तपाईँहरूले यो आइक्यूबाट पनि सामान्य त्यस्तो गाह्रो आउँदैन, जस्तै दिशा दूरीको ज्ञानहरू, शब्द ज्ञान, अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ डिकोडिङका कुराहरू, त्यसै गरी मेट्रिक्सका कुराहरू, त्यसै गरी यो वर्ग, त्रिभुज र वर्गको रचना, यस्ता कुराहरू सामान्य कुराहरू छ। अब म तपाईँहरूलाई देखाउन गइरहेको छु यो अर्को लेख्ने पेपरलाई एकचोटि फेरि हेरौँ। मैले तपाईँहरूलाई जानकारी पनि गराएँ। लेख्ने पेपर 2टा आउँछ। यो जिके र आइक्यूमा पास हुनुभयो भने अब तपाईँहरूको लेख्ने पेपर 2टा आउँछ। 2टाको एकै दिन एक्जाम हुन्छ, किनभने यो द्वितीय चरण हो, चरण अनुसारको एक्जाम हुने भएकोले यो द्वितीय चरण, यो लेख्ने पेपर 2टा हुन्छ। यो सुरुमा छ समसामयिक सवालहरू भनिएको छ। समसामयिक सवालहरू यो 20वटा प्रश्न आउँछ। 20वटा प्रश्न 20वटा प्रश्न 5 अङ्कको हुन्छ। यसमा कुनै पनि 10 अङ्कको प्रश्न आउँदैन। समय 2 घण्टा 30 मिनटको हुन्छ। अर्को तृतीय पत्रमा कर्मचारी प्रशासन र कार्यालय व्यवस्थापन, कर्मचारी प्रशासन र कार्यालय व्यवस्थापनबाट पनि 20वटा प्रश्न आउँछ। 20वटा प्रश्न 5 अङ्कको हुन्छ। तपाईँहरूलाई टाइम भने 2 घण्टा 30 मिनटभित्र यो सिद्धाउनु पर्ने हुन्छ। र अब हामीहरू यो समसामयिक सवालभित्र के कुरा पढ्नुपर्छ, त्यसरी कर्मचारी प्रशासन र कार्यालय व्यवस्थापनबाट के कुराहरू पढ्नुपर्ने हुन्छ भनेर म तपाईँहरूलाई अब यहाँ सरसर्ती देखाउन गइरहेको छु। र सुरुमा हामीहरू यो अब यो समसामयिक विषयहरूबाट तपाईँहरूलाई जम्मा यो प्रत्येक खण्डको अङ्क भार 50 हुनेछ। प्रत्येक खण्डबाट 10वटा प्रश्न सोधिनेछ भनेको छ। यो जस्तै समसामयिक विषयभित्र 2टा खण्ड छ, खण्ड क र खण्ड ख छ। खण्ड कबाट यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ, खण्ड कबाट 10वटा प्रश्न, खण्ड कबाट 10वटा प्रश्न र खण्ड खबाट 10वटा प्रश्न गरेर यसरी योबाट 20वटा प्रश्न आउँछ। यो समसामयिक विषय भन्ने यो दोस्रो पत्रबाट। र अर्को तेस्रो पत्र पनि छ, तृतीय पत्रबाट पनि 20वटा प्रश्न आउँछ। अब यो दोस्रो पत्रको समसामयिक विषयको खण्ड कबाट तपाईँहरू संविधान र राजनीतिक प्रणाली पढ्नुपर्ने छ। यो भित्र संविधानको विशेषता, नागरिकको हक र कर्तव्य, नागरिकता सम्बन्धी व्यवस्था, सङ्घ प्रदेश स्थानीय तहको संरचना, स्थानीय तहको काम कर्तव्य, गाउँसभा नगरसभा, यो गाउँपालिका र नगरपालिकाको गठन, प्रदेश सरकारले प्रवाह गर्ने सेवाहरू, यसरी वडा कार्यालयको काम कर्तव्य, न्यायिक समिति सम्बन्धी व्यवस्था स्थानीय तहको यसरी दिएको छ। र भूगोल र वातावरणको सुरक्षाबाट अब यो अहिले तपाईँले जिकेमै पढ्नुभएको कुरा पढ्नुपर्छ। यसमा पनि नेपालको धरातलीय स्वरूप, हावापानी, नदीनाला, जीवजन्तु, जङ्गल, तलैया, सीमा र नक्सा सम्बन्धी जानकारी, जलवायु परिवर्तन, पर्यावरणको सुरक्षा, प्राकृतिक प्रकोप, वायु र ध्वनि प्रदूषण, फोहोर मैला व्यवस्थापन, विपद व्यवस्थापनमा प्रदेश सरकार र स्थानीय तहको भूमिका। अब यो प्रदेशको लोकसभा आयोग भएको कारणले अलिकति प्रदेश र स्थानीय तहसँग सम्बन्धित बढी नै यो पाठ्यक्रममा त्यो कुराहरू समावेश गरिएको छ। दिगो विकासका लक्ष्यहरू, खण्ड खबाट पनि 10वटा प्रश्न आउँछ। यो आर्थिक विकास भनेको छ खण्ड खको 1मा। आर्थिक विकासबाट अब योजना, बजेट, आयोजनाको अर्थ र महत्त्व, आर्थिक वृद्धि, व्यापार घाटा, यस्ता कुराहरू तपाईँले पढ्नुपर्ने हुन्छ। नेपालको पर्यटन विकास, गरिबी, सडक र यातायात, सहकारीको अर्थ सिद्धान्त, अब यो सहकारी दर्ता,
कर राजस्व सम्बन्धी भित्र आयकर, मूल्य अभिवृद्धि कर, बहाल कर लगायत कर राजस्व, प्रदेश र स्थानीय तहको राजस्वको स्रोत, नेपाल राष्ट्र बैङ्कको परिचय पनि हालिएको छ यहाँ। ल हेर्नुहोस् है, अब जो जतिले नेपाल राष्ट्र बैङ्कको तयारी गर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा हेल्प छ। उहाँहरूले त यो सुरुमै अब उहाँहरूले जानि नै सक्नु भएको छ नेपाल राष्ट्र बैङ्कको परिचय र भूमिका, सेयर बजारको कुरो छ, बागमती प्रदेशको चालु आवधिक योजना सम्बन्धी जानकारी। अर्को 2मा छ सामाजिक विकास। सामाजिक विकासभित्र जनसङ्ख्या, महत्त्वपूर्ण चाड पर्वभित्र दसैँ तिहार, छठ, ईद, उभौली उधौली, महत्त्वपूर्ण पर्यटकीय तथा धार्मिक स्थलहरू, सामाजिक समस्याभित्र घरेलु हिंसा, छुवाछुत, छाउपडी, दाइजो, बालश्रम, बहुविवाह, लागु पदार्थ दुर्व्यसन, सामाजिक द्वन्द्वका प्रमुख कारणहरू, समावेशी विकासका लागि सहभागिता, सकारात्मक विभेद र आरक्षण, त्यसरी उपभोक्ता समिति, टोल विकास संस्था, सामाजिक संस्थाहरू, सामाजिक सुरक्षाको महत्त्व, देशको शिक्षाको विद्यमान अवस्था भनिएको छ। र अर्को शिक्षा क्षेत्रको विकासमा स्थानीय तह र प्रदेशको अधिकार, स्वास्थ्य सेवामा स्थानीय तह र प्रदेशको अधिकार र जिम्मेवारी भनिएको छ। त्यो भयो अहिले मैले तपाईँहरूलाई देखाएको द्वितीय पत्रको भयो, सेकेन्ड पेपरको जुन चाहिँ लेख्ने पेपरको सुरुको पेपर भनौँ यसलाई, र लेख्ने पेपरको अर्को दोस्रो तृतीय पत्र। यो लेख्ने पेपरको दोस्रो हो, तर पत्र अनुसार यो तृतीय पत्र हो, किनभने पहिलो पत्रमा प्रथम पत्रमा जिकेर आइक्यू, द्वितीय पत्रमा त्यो समसामयिक सवालहरू, र तृतीय पत्रमा कर्मचारी प्रशासन र कार्यालय व्यवस्थापन। यसमा पनि खण्ड क र खण्ड ख छुट्याइएको छ। खण्ड कबाट 10वटा प्रश्न, खण्ड खबाट पनि 10वटा प्रश्न गरेर जम्मा 20वटा प्रश्न आउँछ। सबै प्रश्नहरू 5-5 अङ्कको हुन्छ। र खण्ड कमा कर्मचारी प्रशासन छ, किनभने यसको विषय नै कर्मचारी प्रशासन र कार्यालय व्यवस्थापन भएकाले अब यसमा चाहिँ तपाईँहरूले कर्मचारी र कार्यालयसँग सम्बन्धित कुराहरू पढ्नुपर्ने हुन्छ। खण्ड कमा अब प्रदेश लोकसेवा आयोगको परिचय र भूमिका, निजामती सेवामा भर्ना, पदस्थापना, सरुवा बढुवा, बिदा, दण्ड सजाय, अवकाश सम्बन्धी व्यवस्थाहरू, सुविधाहरू, कार्य विवरण र कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी व्यवस्थाहरू, निजामती सेवामा आरक्षण, प्रदेश निजामती सेवा र स्थानीय सेवा सम्बन्धी व्यवस्था, कर्मचारीको आचरण र अनुशासन, कर्मचारीहरूलाई हुने विभागीय कारबाही सम्बन्धी व्यवस्थाहरू, कर्मचारीले सम्पत्ति विवरण पेश गर्नुपर्ने व्यवस्था, ट्रेड युनियन सम्बन्धी अधिकार र कर्तव्य। अर्को छ सुशासन। सुशासनको परिचय र व्यवस्था, सूचना हक सम्बन्धी कानुनी व्यवस्था, भ्रष्टाचारजन्य कार्यहरू र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका, सेवाग्राहीको अधिकार र कर्तव्य, सेवा प्रवाहमा नागरिक वडा पत्रको महत्त्व, गुनासो व्यवस्थापन, सेवाग्राहीप्रति कर्मचारीको व्यवहार र आचरण, सम्पत्ति शुद्धिकरण, अपराधको अवधारणा र नियन्त्रण सम्बन्धी व्यवस्था, सुशासनमा सञ्चार जगतको भूमिका, ई गभर्नेन्स भनेको विद्युतीय शासन भनिन्छ, विद्युतीय शासनको अवधारणा। र खण्ड खमा सङ्गठन र कर्मचारी, सङ्गठनको अर्थ, आयोजनाको अवधारणा, जनशक्ति व्यवस्थापन, सङ्गठन र व्यवस्थापन सर्वेक्षण, प्रदेश सरकार र स्थानीय तहको सङ्गठन संरचना, सङ्गठनभित्र द्वन्द्वका कारण, व्यवस्थापन, उत्प्रेरणा, नेतृत्व, समूहमा काम गर्ने सिपहरू, कार्यालय व्यवस्थापनभित्र पत्र व्यवहारभित्र पनि यो दर्ता चलानी, अभिलेख व्यवस्थापनभित्र फाइलिङ, कार्यालयको सेवा प्रवाह र व्यवस्थापन, कम्प्युटरको उपयोग, टिप्पणी र आदेश, लेखा सम्बन्धी आधारभूत जानकारीहरू, सरकारी लेखा प्रणाली, गोसा र भौचर, बैङ्क नगदी किताब, बजेट हिसाब, नगदी रसिद, बिल तथा भरपाई, डोर हाजिरी, जिन्सी स्रष्टाभित्र खरिद आदेश, माग फारम, खर्च भएर जाने तथा खर्च भएर नजाने सामानहरू, जिन्सी निरीक्षण, खरिद सम्बन्धी विधिहरू, मर्मत सम्भार, मिनाहा तथा लिलाम, लेखा परीक्षणभित्र आन्तरिक र अन्तिम लेखा परीक्षण, व्यक्तिगत घटना दर्ता जसलाई पञ्जीकरण भनिन्छ, उपभोक्ता समितिको गठन र परिचालन, भवन निर्माण इजाजत सम्बन्धी कानुनी व्यवस्था र स्थानीय तहको भूमिका भनेर मैले तपाईँलाई यसरी सरसर्ती जानकारी गराएँ। यसरी यो बागमती प्रदेशको प्रदेश लोकसेवा आयोगको यो सिलेबस जुन सिलेबस प्रशासन सेवातर्फको सामान्य प्रशासन समूह चौथो तहको प्रशासन सहायक तथा प्रशासन सेवा लेखा समूहतर्फको चौथो तहको यो सलेखापाल भनिन्छ, यसको यो पाठ्यक्रम रहेको छ। र यसरी नै म आगामी दिनहरूमा अन्य प्रदेशको पनि नयाँ नयाँ भ्याकेन्सीहरू आएपछि त्यस सम्बन्धी जानकारी र अन्य प्रदेशको पनि पाठ्यक्रमहरू लिएर आउने नै छु। र त्यसको लागि तपाईँहरूले यो भिडियोको होइन अगाडि देखाइएको जस्तो सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेललाई ALL अलमा क्लिक गरिदिनु होला भन्दै म यो भिडियो यही नै टुङ्ग्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।